नमस्ते साथीहरु, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरु नेशनल इन्कम सँग रिलेटेड डिफरेंट कम्पोनेन्टहरु हेर्ने छौ, अनि ती कम्पोनेन्ट सँगसँगै तिनीहरुलाई क्याल्कुलेट गर्ने फर्मुलाजहरु पनि हेर्ने छौ। तपाईहरुले यो भिडियो हेर्नु भयो भने तपाईले नेशनल इन्कम सँग रिलेटेड सबै न्यूमेरिकल प्रब्लम सोल्भ गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा हामी टोटल नेशनल इन्कम सँग रिलेटेड कम्पोनेन्ट हेर्नेछौँ, अनि तिनीहरूलाई कसरी क्याल्कुलेट गर्ने त तिनीहरूको फर्मुलाज पनि हामी यसमा हेर्ने छौँ। त्यसैले यो भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला, कुनै स्किप नगरिकन। अब हामी ढिलो नगरिकन आफ्नो विषयवस्तुतर्फ लागौँ। सबभन्दा पहिले हेरौँ हामी डिफरेन्ट कम्पोनेन्ट्स अफ नेसनल इन्कम। इन मेजरमेन्ट अफ नेसनल इन्कम देयर आर भेरियस सिचुएसन विच विल हेभ टु स्टडी एन्ड दे आर नोन एज कन्सेप्ट अफ नेसनल इन्कम भनेको छ। नेसनल इन्कममा हामीले के छन् धेरैवटा सिचुएसन छन् जुन हामीले पढ्नुपर्ने छ। ती सिचुएसनलाई के भनिन्छ, कन्सेप्ट अफ नेसनल इन्कम भनिन्छ। जस्तै यता हेर्नुहोस् त, द इम्पोर्टेन्ट कम्पोनेन्ट अफ नेसनल इन्कम। अब हामी नेसनल इन्कमको इम्पोर्टेन्ट कम्पोनेन्टको बारेमा डिस्कस गर्ने। सबैभन्दा पहिले हेर हामी ग्रस डोमेस्टिक प्रोडक्ट, जसलाई हामी जिडिपी पनि भन्छौँ। द मोनेटरी भ्याल्युज अफ गुड्स एन्ड सर्भिस विच आर प्रोड्युस्ड इनसाइड दि बोर्डर अफ अ कन्ट्री विथ इन अ इयर इज कल्ड जिडिपी भनेको छ। जिडिपी भनेको के हो, कि मोनेटरी भ्याल्यु हो, के को गुड्स एन्ड सर्भिस, जुन हाम्रो जुन हाम्रो कन्ट्रीजभित्र उत्पादन भइरहेको छ त्यसको मोनेटरी भ्याल्यु भनेकै हाम्रो के हो, जिडिपी हो। अब जिडिपी हामीले कसरी क्यालकुलेट गर्ने त्यो हेरौँ। जिडिपीको लागि हेर्नुहोस् त, यता लेखेको छ हामीले एक्स वान इन्टु पी वान प्लस एक्स टू इन्टु पी टू प्लस एक्स थ्री इन्टु पी थ्री प्लस समेसन गरेर एक्स एनदेखि पिएनसम्म गरेको छ। त्यसै गरी प्लस गरेर त्यसै गरी हामीले के रहेछ, एस वान इन्टु पी वान प्लस एस टू इन्टु पी टू गरेर हामीले कतिसम्म गरेका छौँ, एसएम इन्टु पिएमसम्म गरेका छौँ। जसलाई हामीले लेख्दाखेरि सर्टकटमा समेसन अफ एसएन इन्टु पिएन प्लस समेसन अफ एसएम इन्टु पिएम भन्छौँ। अब हो यार, जहाँ यो भनेको के हो, समेसन भनेको हाम्रो टोटल रहेको छ, एसएन भनेको हाम्रो टोटल नम्बर अफ फाइनल गुड्स, एसएन भनेको टोटल नम्बर अफ फाइनल गुड्स, पिएन भनेको प्राइस अफ फाइनल गुड फाइनल गुड, अनि त्यसै गरी एसएम भनेको फाइनल सर्भिस, पिएम भनेको प्राइज अफ फाइनल सर्भिस। यानि कि यो रहे के रहेको छ, समेसन अफ प्राइज अफ फाइनल गुड्स इन्टु समेसन अफ प्राइज अफ फाइनल सर्भिस रहेको छ। यिन दुइटाको समेसन नै हाम्रो के हुनेछ, ग्रस डोमेस्टिक प्रोडक्ट हुनेछ, अर भनेको छ। त्यसैले अकर्डिङ टु एक्सपेन्डिचर एप्रोचको अनुसार जिडिपी इन्क्लुड, जिडिपीमा के इन्क्लुड हुन्छ, हाम्रो कन्ज्युमर एक्सपेन्डिचर जसलाई हामी सीले डिनोट गर्छौँ भने, इन्भेस्टमेन्ट एक्सपेन्डिचर जसलाई हामीले आईले डिनोट गर्छौँ, एन्ड गभर्मेन्ट एक्सपेन्डिचर। यी तिनवटा कुरा चाहिँ हाम्रो केमा इन्क्लुड हुन्छ, हाम्रो जिडिपीमा हुन्छ। के को कुन एप्रोचमा, एक्सपेन्डिचर एप्रोचमा हाम्रो जिडिपीमा इन्क्लुड हुने तिनवटा आइटम रहेछ, कन्ज्युमर एक्सपेन्स, इन्भेस्टमेन्ट एक्सपेन्स एन्ड गभर्मेन्ट एक्सपेन्स। यसलाई हामीले फङ्सनमा लेख्दाखेरि हामी के लेख्छौँ, जिडिपी इक्वल्स टु सी प्लस आई प्लस जी लेख्छौँ। वाइल क्यालकुलेटिङ जिडिपी, नेट एक्सपोर्ट अर इन्कम ड्राइभ्ड फ्रम एब्रोड एक्स माइनस एम इज एक्सक्लुडेड भनेको छ। नेट एक्सपोर्ट अर इन्कम ड्राइभ्ड फ्रम एब्रोडबाट आएको इन्कम चाहिँ हामीले जिडिपी क्यालकुलेट गर्दाखेरि हामी त्यसलाई इन्क्लुड होइन, त्यसलाई एक्सक्लुड गर्छौँ। यानि कि त्यसलाई हामी राख्दैनौँ केमा, जिडिपीभित्र हामी त्यसलाई राख्दैनौँ, केलाई, एब्रोडमा प्रोड्युस भएको गुड्स एन्ड सर्भिसहरूलाई। त्यसै गरी नेक्स्ट वान रहेको छ, टाइप्स अफ ग्रस डोमेस्टिक प्रोडक्ट। अहिले हामी ग्रस डोमेस्टिक प्रोडक्ट भनेको के हो, त्यसलाई कसरी क्यालकुलेट गर्ने त्यो हेऱ्यौँ। अब त्यसको टाइप्स हेरौँ, ग्रस डोमेस्टिक प्रोडक्ट एमपी भने मार्केट प्राइजमा ग्रस डोमेस्टिक प्रोडक्ट, जिडिपी एमपी यो भनेको के हो, जिडिपी एट एमपी भने ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइज इज क्यालकुलेट अन द बेसिस अफ करेन्ट मार्केट प्राइज अफ गुड्स एन्ड सर्भिसेस। जिडिपी एट एमपी चाहिँ हाम्रो कसरी क्यालकुलेट हुन्छ, अन द बेसिस अफ करेन्ट मार्केट प्राइज अफ गुड्स एन्ड सर्भिस। अहिले गुड्स एन्ड सर्भिसेसको मार्केटको मूल्य कुन छ, त्यो आधारमा चाहिँ हाम्रो जिडिपी एट एमपी क्यालकुलेट हुन्छ। जस्तै यता हेर्नुहोस् त, जिडिपी एमपी इक्वल्स टु के छ, आर प्लस आई प्लस डब्ल प्लस पी प्लस आइटी प्लस डी माइनस यस छ। अब आर भनेको के हो, जस्तै होयर, अब यी टर्मलाई हामीले कसरी डिफाइन गरेका छ, आर भनेको हाम्रो रेन्ट छ, अनि आई भनेको इन्ट्रेस्ट, अनि डब्ल भनेको वेजेस, अनि पी भनेको प्रोफिट, आइटी भने इन्डाइरेक्ट ट्याक्सेस भयो, अनि डी भने हाम्रो डेप्रिसिएसन, अनि एन्ड यस भनेको हाम्रो सब्सिडी रहेको छ। अनि त्यसै गरी नेक्स्ट रहेको छ जिडिपी
EFC यो भनेको के रहेछ GDP at EFC includes remuneration paid to all the factor of production engaged in the production process. अब यो GDP at EFC भनेको के रहेछ remuneration जुन हामी पेड गर्छौ नि के factor of production मा लाग्ने जे जे छन् ती production process मा लाग्नेहरु factor of production लाई हामी जो जो remuneration पे गर्छौ तिनीहरु हाम्रो के अन्तर्गत आउँछन् GDP at EFC मा आउँछन्. जस्तै हेर्नुस् त के आयो हाम्रो GDP at EFC equals to rent plus interest plus wages plus profit plus हाम्रो depreciation अनि minus के गर्ने छ IT भने indirect taxes plus subsidy गरे हामी के find out गर्न सक्छौ GDP at EFC find out गर्न सक्छौ. अनि त्यसै गरी हाम्रो नेक्स्ट वान रहेको छ gross national product जसलाई हामी GNP भन्छौ. यो भनेको के रहेछ त त्यो हेरौ त the monetary value of all the final goods and services produced inside the territories of our country within a year it is also include net factor income from abroad x minus m or r minus p पनि भनिन्छ. भन्नुको मतलब हाम्रो के रहेछ कि GNP भनेको मोनेटरी भ्यालु रहेछ केको फाइनल गुड्स एन्ड सर्भिस जुन चाहिँ हाम्रो टेरिटोरीज कुनै एउटा कन्ट्रीको टेरिटोरीज भित्र उत्पादन भएको फाइनल गुड्स एन्ड सर्भिसेस को मोनेटरी भ्यालु प्लस के नेट फ्याक्टर इन्कम फ्रम अब्रोड अनि बाहिर देशको बाउन्ड्री भन्दा बाहिर उत्पादन भएको प्रोडक्टहरुको समेशन नै हाम्रो के रहेको छ ग्रस नेशनल प्रोडक्ट रहेको छ. जसलाई हामी क्याल्कुलेट गर्दाखेरि कसरी क्याल्कुलेट गर्ने छौ GNP इक्वल्स टु के हुनेछ C plus I plus G plus X minus M यो हाम्रो के म एक्सपेन्डिचर अप्रोच को आधारमा भयो. C भने हाम्रो कन्जम्पसन इन्भेस्टमेन्ट प्लस G भनेको हाम्रो गभर्नमेन्ट भयो नि प्लस X minus M भने यो हाम्रो अब्रोडबाट आएको इन्कम अनि यसलाई सर्ट फर्ममा लेख्दाखेरि के भयो C plus I plus G भनेको हाम्रो के हो ग्रस डोमेस्टिक प्रोडक्ट हो नि जुन हामीले अहिले भर्खरै हेरेको थियौँ नि C plus I plus G भनेको हाम्रो के हो एक्सपेन्डिचर एप्रोचमा हाम्रो जिडिपी हो. त्यही भएर यसको ठाउँमा हामीले जिडिपी लेख्यौँ प्लस एक्स माइनस यम गऱ्यौँ. एक्स भनेको हाम्रो एक्सपोर्ट यम भनेको हाम्रो इम्पोर्ट रहेको छ. अनि त्यस्तै गरी यता हेर्नुहोस् त वेन वी एडेड नेट फ्याक्टर इन्कम फ्रम एब्रोड इन जिडिपी वी डिराइभ जिएनपी भने यसको भन्नुको मतलब के हो कि जब हामीले के गर्छ नेट फ्याक्टर इन्कमलाई हामी जिडिपीमा एड गर्छ भने हामी के ड्राइभ गर्छौँ जिएनपी ड्राइभ गर्छौँ. यसैले हामीले के हो ल्याङ्ग्वेजमा लेख्यो हेर्नुहोस् त यो जिडिपी छ नि त्यसमा हामीले के हो नेट फ्याक्टर इन्कम फ्रम एब्रोड जोड्यौँ भने हाम्रो के आउँछ जिएनपी आउँछ भने त्यहीले हामी के लेख्यौँ ल्याङ्ग्वेजमा लेख्यौँ. अब यसको पनि टाइप्स छन् हेर्नुहोस् त यसका पनि दुईवटा टाइप्स रहेका छन्. एउटा के छ जिएनपी एट एमपी अनि अर्को के छ जिएनपी एट एफसी रहेको छ. एमपी भनेको हाम्रो मार्केट प्राइस एफसी भनेको हाम्रो फ्याक्टर कस्ट रहेको छ जसमा हामी हेर्नुहोस् त जिएनपी एट एमपीमा एमपी फाइन्ड आउट गर्नुको लागि हामी के गर्नेछौँ जिडिपी एट एमपीमा प्लस के गर्नेछौँ एक्स माइनस एम यानि कि नेट फ्याक्टर इन्कम फ्रम एब्रोड जोड्नेछौँ भने अनि त्यसै गरी जिएनपी एट एफसी हामीले क्यालकुलेट गर्नु छ भने त्यसमा हामी त्यो फाइन्ड आउट गर्नुको लागि हामी के गर्नेछौँ जिडिपी एट एफसीमा हामी के जोड्नेछौँ एक्स माइनस एम भनेको यो हाम्रो के रहेको छ नेट फ्याक्टर इन्कम फ्रम एब्रोड जोड्नेछौँ. यो जोडेर हामी इजली यो फाइन्ड आउट गर्न सक्छौँ. सिम्पली के छैन हामीले जिडिपी एट एमपी क्यालकुलेट गरेका थियौँ नि अघि हामीले त्यो फर्मुला हेर्थ्यौँ त्यसैमा हामीले यो एब्रोडको जोड्यौँ भने जिएनपी एट एमपी आउँछ. अनि त्यसै गरी हामीले योभन्दा अगाडि हामीले जिडिपी एट एफसी हेरेका थियौँ नि त्यसैमा हामीले नेट इन्कम फ्रम एब्रोड जोड्यौँ भने जिएनपी एट एफसी आउँछ. अब त्यसै गरी थर्ड द कम्पोनेन्ट रहेको छ नेसनल इन्कमको नेट डोमेस्टिक प्रोडक्ट जसलाई हामी एनडिपी भन्छौँ. अब यो भनेको के रहेछ हामी बुझौँ त द नेट मोनेटरी भ्याल्यु अफ अल दि फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड इन अ टेरिटोरी अफ अ कन्ट्री विथ इन अ इयर भनेको छ. एउटा देशभित्र त्यो उत्पादन भएको फाइनल गुड्स एन्ड सर्भिस तिनीहरूको नेट मोनेटरी भ्याल्यु नै के रहेको छ हाम्रो नेट डोमेस्टिक प्रोडक्ट रहेको छ. अघि हामीले ग्रोसमा हेरेको थियौँ भने अब त्यसैले हामीले नेटमा हेर्छौँ भने नेट मोनेटरी भ्याल्यु अफ फाइनल गुड्स एन्ड सर्भिस जुन चाहिँ एउटा कन्ट्रीको टेरिटोरीभित्र उत्पादन हुन्छ विथ इन अ इयर भनेको त्यो हाम्रो के रहेको छ नेट डोमेस्टिक प्रोडक्ट रहेको छ. टु कन्भर्ट ग्रस भ्याल्यु इन्टु नेट हामीले के छ ग्रस भ्याल्युलाई नेटमा कन्भर्ट गर्नु छ भने के हुन्छ डेप्रिसिएसन इज डिडक्टेड भनेको छ. त्यसमा के हुन्छ डेप्रिसिएसन चाहिँ हामीले डिडक्ट गर्नुपर्छ भनेको छ. डेप्रिसिएसन इज अल्सो नोन एज द
रिप्लेसमेंट एक्सपेंडिचर एंड कैपिटल कंजप्शन एलाउंसेज भनेको छ भन्नाले यसको ठाउँमा हामी डेप्रिसिएसन पनि लेख्न सक्छौ जस्तै यता हेर्नुस् त हामी एनडीपी एनडी भनेको हाम्रो नेट डोमेस्टिक प्रोडक्ट इक्वल्स टु के लेख्न सक्छ ग्रस डोमेस्टिक प्रोडक्टबाट हामीले डेप्रिसिएसन घटायो भने हाम्रो के आउँछ नेट डोमेस्टिक प्रोडक्ट आउँछ अनि त्यसैगरी नेट डोमेस्टिक प्रोडक्ट निकाल्ने अर्को फर्मुला के छ जीएनपी बाट हामीले डेप्रिसिएसन अनि त्यसैगरी नेट इन्कम फ्रॉम एब्रोड घटायो भने हाम्रो के आउँछ एनडीपी आउँछ अनि त्यसैगरी इट्स अ टाइप्स यसको पनि टाइप्स रहेको छन् एनडीपी एमपी अनि एनडीपी एट एफसी रहेको छ जसमा हामी क्याल्कुलेट गर्नको लागि के गर्नु छ ग्रस नेशनल प्रोडक्ट एट एफसी बाट के घटाउने छौँ हामी डेप्रिसिएसन घटाउने छौँ अनि माइनस के घटाउने छौँ नेट फ्याक्टर इन्कम फ्रम एब्रोड एक्स माइनस एम घटाउने छौँ भने त्यसै गरी प्लस आइटी जोड्ने छौँ इन्डाइरेक्ट ट्याक्सेस अनि माइनस सब्सिडिज गर्ने छौँ अनि त्यसै गरी हामी एनडिपी एट एफसी क्याल्कुलेट गर्नको लागि हामी के गर्ने छौँ एनजिपीमा एनजिपी एट एमपी माइनस डी माइनस एक्स माइनस एम अनि माइनस आइटी अनि प्लस यस गरेर हामी के गर्ने छौँ एनडिपिसी एट एफसी फाइन्ड आउट गर्नेछौँ जसमा हाम्रो यो डी भनेको हाम्रो के रहेको छ डेप्रिसिएसन यो एक्स माइनस एम भनेको नेट फ्याक्टर इन्कम फ्रम एब्रोड अनि आइटी भनेको इन्डाइरेक्ट ट्याक्सेस अनि यस भनेको हाम्रो सब्सिडिज रहेको छ यसको बारेमा हामीले अलरेडी नै डिस्कस गरिसकेका थियौँ नि यसको यी टर्महरू के हो भनेर सेम अब त्यही हो हामी त्यसैलाई फर्दर हामी खालि एउटा डिनोट मात्र गर्नेछ अब यसलाई हामी एक्सप्लेन गर्ने छैन यो टर्म यो हो यो भन्ने किनकि भिडियो लेन्थी हुन्छ नि त त्यसै गरी हेर्नुहोस् त नेट टु नेसनल इन्कम एनएनपी यो भनेको के रहेछ द नेट मोनिटरी भ्याल्यु अफ अल दि फाइनल एड गुड्स सर्भिस प्रोड्युस इनसाइड दि टेरिटोरी अफ अ कन्ट्री विथ इन अ इयर इन्क्लुडिङ इन्कम ड्राफ्ट फ्रम एब्रोड भनेको छ अब यो के हो नेट मोनिटरी भ्याल्यु हो के को फाइनल गुड्स एन्ड सर्भिस जुन हाम्रो के देशभित्र उत्पादन भइरहेको छन् प्लस देशभन्दा बाहिर के इन्कम भइरहेको छ नि तिनी सबैको एज अ समेसन नै हाम्रो के हो नेट नेसनल इन्कम हो भन्नुको मतलब यता हेर्नुहोस् त नेट नेसनल इन्कम भनेको नेट मोनिटरी भ्याल्यु अफ अल दि फाइनल गुड्स एन्ड सर्भिसेज प्रोड्युस्ड इनसाइड दि टेरिटोरी अफ अ कन्ट्री भने एउटा देशभित्र फाइनल गुड्स एन्ड सर्भिस जुन पूर्ण रूपमा प्रोड्युस भएको छ तिनीहरूको नेट मोनिटरी भ्याल्यु प्लस त्यो देशभन्दा बाहिर के उत्पादन भयो तिनीहरूको नेट मोनिटरी भ्याल्यु भनेको हाम्रो के रहेछ नेट नेसनल इन्कम रहेछ अब यसलाई कसरी क्यालकुलेट गर्ने त्यो हेरौँ त त्यसको लागि हाम्रो यता फर्मुला रहेको छ नेट नेसनल इन्कम इक्वल्स टु एनडिपी प्लस एक्स माइनस एम भनेको के रहेछ नेसनल नेट डोमेस्टिक प्रोडक्ट प्लस के गर्नेछौँ हामी यो एब्रोडबाट आएको इन्कमलाई जोड्यो भने हाम्रो के आउँछ एनएनपी आउँछ भन्नुको मतलब वेन नेट इन्कम फ्रम एब्रोड इज एडेड टु दि एनडिपी वी क्याल्कुलेटेड एनएनपी भनेको छ सिम्पली हामी एनएनपी कसरी क्याल्कुलेट गर्छौँ एनडिपीमा हामीले नेट इन्कम फ्रम एब्रोड एड गऱ्यौँ भने हामी इजिली के क्याल्कुलेट गर्न सक्छौँ एनएनपी क्याल्कुलेट गर्न सक्छौँ अनि त्यसै गरी हाम्रो एनएनपी पनि यसको टु टाइप्स रहेको छ एउटा एनएनपी एट एमपी अनि त्यसै गरी एनएनपी एट एफसी भन्यो मार्केट प्राइस अनि त्यसै गरी फ्याक्टर प्राइस गरी यसलाई पनि हामी दुई भागमा बाँडेको छ अब सिम्पली एनएनपी एट एमपी निकाल्दाखेरि हामी के गर्नेछौँ एनएनपी एट एफसी प्लस आइटी माइनस यस गर्नेछौँ भने अनि त्यसै गरी एनएनपी एफसी निकाल्दाखेरि एनएनपी एमपी माइनस आइटी प्लस यस गर्नेछौँ जसमा हाम्रो के छ एनएनपी एफसी इक्वल्स टु नेसनल इन्कम हुन्छ है यसलाई हामी सिम्पली नेसनल इन्कम भनेर पनि भन्न सक्छौँ अब त्यसै गरी हेर्नुहोस् त नेक्स्ट वान रहेको छ हाम्रो फिफ्थ कम्पोनेन्ट नेसनल इन्कम इट इन्क्लुड्स द टोटल इन्कम अफ अल दि फ्याक्टर अफ प्रोडक्सन इन्गेज इन दि प्रोडक्सन प्रोसेस विच गो इन टु दि इयर्ज नेट प्रोडक्सन भन्ने यो के हाम्रो नेट इन्कम भनेको के हो टोटल इन्कम हो अफ दि फ्याक्टर अफ प्रोडक्सन जुन इन्केज केमा भएको छन् प्रोडक्सन प्रोसेसमा इन्केज भएको फ्याक्टर अफ प्रोडक्सनबाट भएको टोटल इन्कम जुन एउटा कुनै सर्टेन इयर हुन्छ नि त विच गोज इन टु इयर्स द नेट प्रोडक्सन एउटा आर्थिक वर्षको उत्पादन नै भनेको हाम्रो के रहेको छ नेसनल इन्कम रहेको छ अनि त्यसै गरी भनेको छ इन्डाइरेक्ट ट्याक्सेस इज नट एभाइलेबल टु फ्याक्टर अफ प्रोडक्सन द्याट इज वाइ इट इज डिडक्टेड फ्रम एन एमपी भनेको छ
के भन्छ इनडाइरेक्ट ट्याक्सेस इज नट एभाइलेबल एभाइलेबल हुँदैन केमा फ्याक्टर अफ प्रोडक्सनमा एभाइलेबल हुँदैन कुन इनडाइरेक्ट ट्याक्स त्यसैले यो के हुन्छ डिडक्टेड हुन्छ केबाट एमपी भने मार्केट प्राइसबाट हाम्रो कुन डिडक्टेड हुन्छ इनडाइरेक्ट ट्याक्सेस डिडक्टेड हुन्छ अनि त्यसै गरी सब्सिडिज कजेज डिक्रिजिङ द मार्केट प्राइस द्याट्स इज वाइ इट इज एडेड टु दि एनएमपी अनि यो हाम्रो छ नि यो कुन सब्सिडी चाहिँ किन एड हुन्छ भने यसले के घटाउँछ मार्केट प्राइस घटाउँछ त्यसैले यो चाहिँ के हुन्छ हाम्रो एमपी अनि मार्केट प्राइसमा एडेड हुन्छ त्यसैले हेर्नुहोस् त नेसनल इन्कम इक्वस्ट हाम्रो के भयो ग्रोस डोमेस्टिक प्रोडक्ट माइनस डेप्रिसिएसन अनि प्लस नेट इन्कम फ्रम एब्रोड अनि माइनस इन्डाइरेक्ट ट्याक्सेस अनि प्लस सब्सिडी भयो यो हुनुको कारण के छ हामीले यता डिस्कस गरिसक्यौँ इनडाइरेक्ट ट्याक्सेस के हो फ्याक्टर अफ प्रोडक्सनमा एभाइलेबल हुँदैन त्यही भएर यसलाई डिडक्ट गर्ने अनि त्यो सब्सिडीले हाम्रो मार्केट मार्केट के छ प्राइस घटाउँछ त्यसैले हामीले यसलाई एड गर्ने भनेका छौँ अनि त्यसै गरी यता हेर्नुहोस् त त्यसपछि आयो हाम्रो पर्सनल इन्कम भनेको इट टु इन्क्लुड्स इन्कम रिसिभ्ड बाई अल इन्डिभिजुअल अल हाउस होल्ड फ्रम अल दि सोर्सेस ड्युरिङ अ इयर भनेको छ पर्सनल इन्कम भनेको के रहेछ अल इन्डिभिजुअल अनि अल हाउसेसले ड्युरिङ एउटा वर्षमा कति रिसिभ गर्यो त त्यो भनेको हाम्रो के छ पर्सनल इन्कम एउटा व्यक्तिगत आय भन्छन् नि एउटा अल इन्डिभिजुअलले एउटा ड्युरिङ एउटा वर्षमा कति रिसिभ गर्यो त कति कमायो त्यही नै हाम्रो के रहेको छ पर्सनल इन्कम रहेको छ जस्तै पिआई हामी कसरी क्यालकुलेट गर्छौँ भने त्यसमा हेर्नुहोस् त हामीले धेरै कुरा एड अनि सब्ट्याक गर्नुपर्ने छ जस्तै यता हेर्नुहोस् त नेसनल इन्कम छ नेसनल इन्कममा हामी के एड गर्नेछौँ ट्रान्सफर पेमेन्ट एड गर्छौँ अनि प्लस इन्ट्रेस्ट अन पब्लिक डेप्ट एड गर्छौँ अनि प्लस ट्रान्सफर अर्निङ एड गर्छौँ माइनस के गर्छौँ सोसियल सेक्युरिटी कन्स्ट्रिब्युसन अनि माइनस अन डिस्ट्रिब्युसन कर्पोरेसन प्रोफिट अनि माइनस कर्पोरेट इन्कम ट्याक्सेस यो डिडक्ट गरेर हामी के गर्छौँ पिआई अनि पर्सनल इन्कम आइडेन्टिफाई गर्छौँ अनि त्यसै गरी यसको पनि टाइप्स रहेको छन् जस्तै हेर्नुहोस् के छन् यसको टाइप प्राइभेट इन्कम अनि त्यसै गरी पर्सनल इन्कम रहेको छ प्राइभेट इन्कममा के हुन्छ नेसनल इन्कम प्लस अल दि एडेड भेरिएबल्स वानली भनेको छ अल दि एडेड भेरिएबल्स वानली भने हामीले यसमा कुन कुन भेरिएबल्स एड गरेका थियौँ जस्तै ट्रान्सफर पेमेन्ट इन्ट्रेस्ट अन पब्लिक डेप्ट ट्रान्सफर अर्निङ हो यो एड गरेका थियौँ हो तिनीलाई यसमा जोड्ने त्यो जोड्यो भने हाम्रो के हुन्छ प्राइभेट इन्कम हुन्छ पर्सनल इन्कम भने प्राइभेट इन्कम माइनस अल दि डिडक्टेड भेरिएबल्स वानली भनेको छ अल द डिडक्टेड भने के गर्छ प्राइभेट इन्कम छ यो प्राइभेट इन्कममा हामी के गर्नेछौँ माइनस यो गर्नेछौँ नेस सोसियल सेक्युरिटी कन्ट्रिब्युसन अन डिस्ट्रिब्युसन कर्पोरेट प्रोफिट अर माइनस के गर्नेछौँ यो के हो हाम्रो कर्पोरेट इन्कम ट्याक्सेज भन्नुको मतलब पर्सनल इन्कम त्यो रहेको छ प्राइभेट भनेको यसमा आधा फर्मुला आइसक्यो नि त यहाँसम्म त्यसैमा के छ यो माइनस भएको अरू फर्मुला त्यो जोड हाम्रो के हो पर्सनल इन्कम भन्नुको मात्र यो पुरा होल फर्मुला नै हाम्रो के रहेको छ पर्सनल इन्कम यहाँसम्म हामीले यसलाई के भन्न सक्छौँ प्राइभेट इन्कम भन्न सक्छ फर्दर यसमा जुन डिडक्टेड हुन्छ त्यसलाई डिडक्ट गरेर आउने हाम्रो के हुनेछ पर्सनल इन्कम हुनेछ अब त्यसै गरिरहेको छ हाम्रो सेभन्थमा रहेको छ डिस्पोजेबल इन्कम जसलाई हामी डिपिआई अर डिआई भन्छौँ डिस्पोजेबल इन्कम इज दि पर्सनल इन्कम विच इज सब्ट्याक्टेड फ्रम पर्सनल ट्याक्सेज भनेको छ डिस्पोजेबल इन्कम भनेको कस्तो रहेछ पर्सनल इन्कम जुन चाहिँ के हुन्छ पर्सनल ट्याक्सेसबाट डिडक्ट भएको जुन इन्कम रहन्छ नि त्यसलाई हामी के हुन्छ डिस्पोजेबल इन्कम भन्छ जस्तै हेर्नुहोस् त डिआई कस्तो के हो पर्सनल इन्कमबाट डाइरेक्ट ट्याक्सेज अर फिज अर फाइनहरू घटायो भने त्यो हाम्रो के हुन्छ डिस्पोजेबल इन्कम हुन जान्छ अरू डिपिआई इक्वल्स टु के हुन्छ कन्जम्पसन एक्सपेन्डिचर प्लस कन्जम्पसन एक्सपेन्डिचर प्लस सेभिङ गऱ्यो भने हाम्रो के आउँछ डिस्पोजेबल इन्कम आउँछ नेक्स्ट वान फर्मुला यो रहेको छ अनि त्यसै गरी हेर्नुहोस् त नेक्स्ट वान कम्पोनेन्ट रहेको छ हाम्रो एट्थ नम्बरमा ग्रस नेसनल इन्कम जसलाई हामी जिएनआई भन्छौँ इट इन्क्लुड्स द सम अफ aggregate income of all the factor of production involved in the production process gross national income भनेको के रहेछ sum of all the aggregate income सबै इन्कमको aggregate sum रहेछ जुन चाहिँ हाम्रो के फ्याक्टर अफ प्रोडक्सनमा इन्भल्भ भएको छन् केमा प्रोडक्सन प्रोसेसमा इन्भल्भ भएको सबै फ्याक्टर अफ प्रोडक्सनबाट आएको एग्रिगेट इन्कम नै हाम्रो के रहेछ ग्रोस नेसनल इन्कम रहेको छ जसलाई क्यालकुलेट गर्ने फर्मुला रहेको छ अब हेर्नुहोस् त एग्रिगेट इन्कम हो कुन फ्याक्टर अफ प्रोडक्सन फ्याक्टर अफ प्रोडक्सन मार्फत हामीले के पाउँछ जस्तै हेर्नुहोस् त रेन्ट प्लस वेजेस प्लस के इन्ट्रेस्ट प्लस प्रोफिट प्लस यो के डिभिडेन्ड प्लस यो के हाम्रो इन्डाइरेक्ट ट्याक्सेसहरू हामी छ नि त यी एड गरेर हामी के फाइन्ड आउट गर्न सक्छौँ ग्रस नेसनल इन्कम फाइन्ड आउट गर्न सक्छौँ
अनि त्यसै गरी लास्ट वान रहेको छ हाम्रो पर क्यापिटा इन्कम जसलाई हामी पिसिआई भन्छ वे नेशनल इन्कम इज डिवाइडेड बाई टोटल पपुलेसन देन विड्रेप पिसिआई भनेछ के छ हाम्रो नेसनल इन्कम चाहिँ हामी के छ टोटल पपुलेसनमा डिभाइड हुन्छ भने त्यो बेला हाम्रो के हुन्छ पर क्यापिटा इन्कम चाहिँ हाम्रो ड्राइभ हुन्छ यो क्याल्कुलेट गर्नको लागि हामी के गर्नेछौँ सिम्पली पिसिआई इक्वल्स टू के हुनेछ नेसनल इन्कम डिभाइडेड बाई टोटल पपुलेसन गरेर हामी के गर्न सक्छौँ इजली पर क्यापिटा इन्कम फाइन्ड आउट गर्न सक्छौँ हामीले अहिले के हेऱ्यौँ कम्पोनेन्ट अफ नेसनल इन्कम हेऱ्यो जसमा हामीले 9 कम्पोनेन्ट चाहिँ हेऱ्यौँ तिनीहरूको डिफाइन पनि गऱ्यो त्यो भनेको के हो भनेर अनि तिनीहरूलाई कसरी क्यालकुलेट गर्ने तिनीहरूको टाइप्स के छन् सबै कुरा हेर अब सरस्वती हामी के हेर्नेछौँ यी कम्पोनेन्टहरूबाट हामी सर्टकट फर्मुला लिएर सिम्पली हामी इम्पोर्टेन्स फर्मुलाजहरू मात्र हेर्नेछौँ जुन हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले मोस्ट इम्पोर्टेन्ट हुनेछन् एक्जाम पोइन्ट एक्जाममा हामीलाई आउन सक्ने क्वेसनहरू सबै हाम्रो यी फर्मुलाजबाट सल्भ हुन् यी फर्मुलाहरूको हेल्पबाट सल्भ गर्न सक्नुहुन्छ अब हामी सिम्पली फर्मुलाज मात्र हेरौँ कम्पोनेन्टहरू हाम्रो यतै सिद्धियो जुन हाम्रो 9 कम्पोनेन्ट रहेका थिए अब सिम्पली हामी यी कम्पोनेन्ट इज जति अहिले पऱ्यौँ नि एज अ समरीमा हामी फर्मुला लिएर आएका छौँ त्यो सरस्वती हामी रिभाइज गरौँ जस्तै यता हेर्नुहोस् त सम इम्पोर्टेन्ट फर्मुलाज भने जस्तै हामी जिडिपी निकाल्नको लागि हामी के गर्नेछौँ समेसन अफ एक्सएन इन्टु पिएन प्लस समेसन अफ एसएम इन्टु पिएम गर्नेछौँ यो समेसन अफ एसएन इन्टु पिएन भनेको के हो यो समेसन अफ के हो फाइनल प्रोडक्ट त्यसै गरी के हो फाइनल के हो समेसन अफ यो के को हो सर्भिसको फाइनल सर्भिसेसको यो समेसन हो भने फाइनल प्रोडक्सनको समेसन हो अनि त्यसै गरी जिएनपी निकाल्नको लागि हामी के गर्नेछौँ जिडिपी प्लस एक्स माइनस एम यो भनेको हाम्रो के हो इन्कम फ्रम एब्रोडलाई हामी केमा जोड्छौँ जिडिपीमा जोड्यौँ भने हाम्रो जिएनपी आउँछ त्यसै गरी जिडिपी इक्वल्स टू के हुन्छ जिडिपी माइनस डी गरेर हामी के निकाल्न सक्छौँ जिडिपी पनि फाइन्ड आउट गर्न सक्छौँ त्यसै गरी नेक्स्ट वान के रहेको छ फर्मुला जिडिपी निकाल्नको लागि जिडिपी माइनस डी माइनस एक्स माइनस एम गरेर पनि निकाल्न सक्छौँ जिडिपी त्यसै गरी जिडिपी एफसिए निकाल्नको लागि हामी के गर्नेछौँ जिएनपी एमपी माइनस डी माइनस एक्स माइनस एम माइनस आइटी प्लस यस गर्नेछौँ अनि त्यसै गरी जिडिपी एमपी निकाल्नको लागि जिडिपी एफसी माइनस डी प्लस आइटी माइनस यस गर्नेछौँ अनि त्यसै गरी एनएनपी एट एमपी निकाल्नको लागि हामी के गर्नेछौँ जिएनपी एट एफसी माइनस डी प्लस आइटी माइनस यस गर्नेछौँ अनि त्यसै गरी एनएनपी एफसी निकाल्नको लागि जिडिपी एमपी माइनस डी प्लस एक्स माइनस एम माइनस आइटी प्लस यस गर्नेछौँ भने नेसनल इन्कम निकाल्नको लागि जिडिपी माइनस डी प्लस एक्स माइनस एम माइनस आइटी प्लस यस गर्नेछौँ अनि त्यसै गरी नेट इन्कम निकाल्नको लागि ग्रस नेसनल प्रोडक्टको एफसीबाट हामी के गर्न यो हाम्रो डेप्रिसिएसन घटाउनेछौँ अनि त्यसै गरी नेसनल इन्कम निकाल्नको लागि जिडिपी एमपी प्लस यो इन्कम फ्रम एब्रोड जोड्नेछौँ भने माइनस इन्डाइरेक्ट ट्याक्सेस घटाउँछौँ भने प्लस सब्सिडी जोड्छौँ अनि त्यसै गरी अर्को नेसनल इन्कम निकाल्ने अर्को फर्मुला रहेको छ नेसनल इन्कम इक्वल डाइरेक्ट हाम्रो के हुन्छ नेट नेसनल प्रोडक्ट एट फ्याक्टर कस्ट नै हाम्रो के हो एनआई हो जसलाई हामी यो इक्वल्स टू एनआई पनि लेख्न सक्छौँ आजको यस भिडियोमा हामीहरूले के हेऱ्यौँ नेसनल इन्कमको डिफ्रेन्टेड कम्पोनेन्ट हेऱ्यौँ जसलाई हामी डिस्क्राइब पनि गऱ्यौँ त्यसको अर्थ के हो अनि तिनीहरू कसरी क्यालकुलेट गर्ने हामीहरूले त्यो हामीले सिम्पली बुझ्यौँ अनि त्यसपछि हामीले ती कम्पोनेन्टमा बेस भएर हामीले एज अ कन्क्लुजनमा हामीले के हेऱ्यौँ तिनीहरूको फर्मुलाजहरू हेऱ्यौँ जुन इम्पोर्टेन्ट छन् के को आधारमा इक्जाम पोइन्ट अफ भ्यूले को आधारमा इम्पोर्टेन्स फर्मुलाजहरू हामीले हेऱ्यौँ अब यसको नेक्स्ट भिडियोमा हामीहरू के गर्नेछौँ यसै च्याप्टरमा यिनीमा बेस भएको कुनै एउटा न्युमेरिकल प्रोब्लम लिएर त्यो सल्भ गर्नेछ त्यसको लागि तपाईँहरूले यो भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि आगामी भिडियोको लागि वेटिङमा रहनुहोला द्याट्स अल फर टुडे बाई गाइज बाई